नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज गेवाली। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, अनुभव प्राप्त व्यक्ति पनि, एउटा लेखक, नेपाली समाजलाई र विश्व राजनीतिलाई बुझ्ने त्यो सामर्थ्य राख्ने व्यक्ति, शालीन व्यक्तित्व पनि छ उहाँको। एक समय थियो उहाँहरू किन राजनीतिमा लाग्नुभयो, मैले कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि मात्रै उहाँलाई अनौपचारिक यसो सोधेको थिएँ। जिते देशले पाउँछ, मरियो भने शहीद होइन्छ, अर्थात् त्यो खालको भावनाले उहाँहरूलाई प्रेरित गर्यो। उहाँ जस्तो मानिसलाई प्रधान अध्यापक अनि त्यससँगै प्राप्त हुने सुविधा, पेन्सन, सारा खाले आकर्षण उहाँका सामुन्ने सधैँ थियो। तर पनि राजनीतिमा होमिनुभयो। हुँदा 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 नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, आम मानिसले राजनीति गर्ने मानिसहरू भनेका नकारात्मक धारणा नेपाली जनले बनाउन थाले। पछिल्लो समयमा यसकारण कि नेतृत्वमा पुगेका सरकार हाँक्ने मानिसहरू जो मनपरी गरिरहेका छन्, एक पछि अर्को हरेक पार्टी जो सिंहदरबारको पेरिफेरीमा प्रवेश गर्छन् तिनीहरू उप मानिसको नकारात्मक धारणा बन्न थालेको छ। यसले काहीँ न काहीँ राजनीतिको जो महत्त्वपूर्ण जुन आदर्श पक्ष छ त्यो छायामा परेको छ। आज म युवराज गेवालीसँग कैयौँ जनजिज्ञासाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अवस्था, कोभिड-19सँगै सिर्जना हुन सक्ने सङ्कट, यसले निम्ति आएको समस्या, आर्थिक, सामाजिक, राजनीतिक एज अ होलमा जो समग्र विषय छ, ती विषयलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म विषयमा प्रवेश गरेँ। अब सवाल के रह्यो भने यो सरकारको निरन्तरता, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक अवस्था, यावत विषयले के होला, कार्यकर्ता जनको पनि एकाले जिज्ञासा, नेपाली जनको पनि, अनि बहुमत प्राप्त भएर मात्रै राजनीतिक स्थिरता प्राप्त हुन्छ भन्ने एकाले दृष्टिकोण, विकासका लागि पनि त्यो सहयोगी एउटा अस्त्र हो जो भनिन्थ्यो नि, त्यो पनि होइन रहेछ, बेतुक जस्तो देखिन थाल्यो। अब मैले यहीँबाट सुरु गरेँ। यसको अलिअलि जवाब दिनुहोस्, अलिकति बताइदिनुहोस्। म आज तपाईँसँग विश्लेषणभन्दा पनि सूचनामूलक ढङ्गले कुराकानी गर्छु कि, अनि यो अलिकति बताइदिनुहोस्, त्यस पश्चात म अरू विषय उठान गर्छु, कृपया। के छ भने सबभन्दा मुख्य विषय कुरा भनेको, मूल कुरा के हो भने हामीले राजनीतिलाई कुन ढङ्गले लिएका छौँ, यो सबैभन्दा मुख्य विषय हो। यदि हामीले राजनीतिलाई सेवा गर्ने माध्यमको रूपमा लिएका छौँ भने त्यही अनुसारका हाम्रा आचरण, बानी, बेहोरा, क्रियाकलाप हामीले अगाडि बढाउनुपर्छ। यदि यो राजनीति भनेको एउटा उद्योगको रूपमा, व्यापारको रूपमा लिएका छौँ भनेदेखि त्यो असाध्यै गलत बाटो हो। राजनीति भनेको मेरो विचारमा त्यसमा पनि कम्युनिस्ट राजनीति विशुद्ध रूपमा, म जोड दिएर भन्न चाहन्छु, कृपया यहाँ मैले यो जानी कुरा गर्दैछु एकदम सचेत ढङ्गले। कम्युनिस्ट राजनीति भनेको विशुद्ध रूपमा जनताको सेवा गर्ने राजनीति हो। त्यसमा पनि श्रम गरेर बाँच्नेहरू, समग्रमा सर्वहारा वर्गको कुरा भन्छौँ, त्यो त त्यसैभित्रै पर्छ। मूलत श्रम गरेर बाँच्ने संसारका मानिसहरू, जनताहरू, श्रमजीवी जनताहरू जो मेहनत गरेर बाँच्छन्, श्रम गरेर बाँच्छन्। स्वयं तपाईँ पनि श्रम गरेर बाँचिराख्नु भएको छ। तपाईँ जस्ता अरू तमाम मानिसहरू, मजदुरहरू, किसानहरू, अरू प्रोफेसनल तमाम मानिसहरू जो श्रम गरेर बाँच्छन्, पसिना बगाएर बाँच्छन्, खान्छन्, परिवार पाल्छन्, हो तिनीहरूको राजनीति हो। र तिनीहरूको राजनीति गर्नेहरूले राजनीतिलाई चाहिँ नाफा कमाउने व्यापारको रूपमा, उद्योगको रूपमा यदि परिचालन गर्न थाले भने जतिसुकै समाजवाद, साम्यवादका, लोकतन्त्रका कुरा गर्नुस्,
त्यो बाटोमा जानै सक्दैन। त्यसो भएर समस्या कहाँ छ त भन्दाखेरि कम्युनिस्ट राजनीतिलाई कुन ढङ्गले हामी ग्रहण गर्छौँ, लिन्छौँ, स्वीकार गरेका छौँ, त्यो आधारमा देशको राजनीति, मुलुक, समाज अगाडि बढ्ने हो। त्यसो भएर चाहिँ त्यसमा विकृति पलायो भने अनेक समस्याहरू आउँछ र स्वयं कम्युनिस्ट राजनीतिप्रति पनि मान्छेहरूको प्रश्नवाचक चिन्ह उठ्छ। त्यसो भएर हामीले सबभन्दा पहिले त्यो कुरामा ध्यान दिनुपर्छ। मूल कुरो अब त्यसपछि राजनीतिक स्थिरता, एउटा स्थायित्व भनौँ यसलाई, कमसेकम बहुमतको सरकार भयो भनेदेखि अलिकति राजनीतिक स्थायित्व हुन्छ भन्ने एउटा अर्को पक्ष हो। त्यो यो पनि सही कारण हो, मात्रै यो कारण होइन, बहुमत मात्रै कारण होइन। कारण चाहिँ मैले भनिहालेँ, राजनीतिलाई नेतृत्व गर्नेहरूले कसरी लिएका छन् भन्ने कुरा मूल कुरा हेर्नुहोस्। जहिले पनि यसै अन्तर्गत अरू सबै चिज, संविधान, नियम, कानुन, यी सारा चिजहरू यसको मातहत छन्, तर पनि ती केही होइनन् भन्ने कुरा होइन। ती आफैमा महत्त्वपूर्ण कुरा हुन्। राजनीतिक स्थायित्व, बहुमतको सरकार, त्यही अनुसारका नियम, कानुन, संविधान, परिपाटी, यी सबै कुराले प्रभावित गर्ने हो। कुनै एउटा दुईवटा विषयले मात्रै होइन, धेरै चिजले मुलुक अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ धेरै कुरामा निर्भर गर्छ। मैले तपाईलाई व्यक्तिगत रूपमा आक्षेप लगाउने मसँग त्यस्तो आधार पनि छैन, तपाईँको त्यो खालको व्यक्तित्व पनि छैन। राजनीति चाहिँ देखियो कस्तो बताइदिनुहोस् त तपाईँको नजरमा। किनभने नेपाली जनमा निराशा छ, आक्रोश पनि छ, ठेगी खाने पनि रहेनछन्, गरी खाने पनि रहेनछन्, अब चल्दैन भन्ने खाल धारणा यस्तो पनि मानिसमा बनेको छ। तपाईँ आफैले स्वयं चाहिँ तपाईँका मित्रहरूको हातमा तालचाबी छ, के देखिएको छ अहिले राजनीति? अब म हेरिरहेको छु, म दुनियाँको पनि हेरिरहेको छु। उदाहरणको रूपमा तपाईँलाई भन्न चाहन्छु, त्यही अमेरिका हो। उदाहरणको रूपमा त्यही अमेरिका हो जहाँ अब्राहम लिङ्कन राष्ट्रपति भएका थिए। त्यही अमेरिका हो, त्यही डेमोक्रेसी हो। डेमोक्रेसीको परिभाषा गर्ने अब्राहम लिङ्कन, त्यो गरिब परिवारबाट आएको मान्छे। मैले अब्राहम लिङ्कनको जीवनी पढाएको छु, तर त्यही अमेरिका हो आज डोनाल्ड ट्रम्प जस्ता मान्छेहरू राष्ट्रपति छन्। हेर्नुहोस् है, यो एउटा उदाहरण हो र अरू संसारको राजनीतिमा यस्ता तमाम उदाहरणहरू देखिन्छ। कतिपय आजीवन जनताको लागि समर्पित भएका महान व्यक्तिहरू धेरै संसारभरि छन्, नेपालमा छन्, हाम्रो देशमा छन्। जीवनभरि जनताको लागि समर्पित भएका ती प्रधानमन्त्री हुँदाखेरि होस्, राष्ट्रपति हुँदाखेरि होस्, या जेलमा हुँदाखेरि होस्, या सडकमा हुँदाखेरि होस्, हमेसा उनीहरूले आफूलाई जनताको सेवक बाहेक केही ठानेनन्। तर कैयौँ मान्छेहरू संसारमा, दुनियाँमा देखिन्छ, हरेक खालको राजनीतिमा कि सत्तामा नपुग्दासम्म अत्यन्त त्यागी, समर्पित, आदर्शवान ठानिएका मानिसहरू सत्तामा पुगेपछि सत्ताको त्यो चाहिँ स्वादमा, चङ्गुलमा पुगिसकेपछि त्यसले नराम्रोसँग मान्छेहरूलाई पिथोलेको, विकृति पलाएको यस्तो दुनियाँमा धेरै उदाहरणहरू छन्। वर्षौँ जेल बसेका, वर्षौँ भूमिगत बसेका, लडेका, युद्धमा आएका, भूमिगत बसेका, सारा जीवन बलिदान गरेर आएका मान्छेहरू सत्ताको स्वाद पाएपछि अनि त्यसपछि चुर्लुम्मै डुबेका उदाहरणहरू पनि दुनियाँमा यस्ता धेरै छन्। त्यसो भएको हुनाले चाहिँ अनि नेपाल यसमा, नेपाल त्यसभित्र पर्छ र त्यसमा चाहिँ सम्बन्धित व्यक्तिले आफूलाई कसरी अगाडि बढाउने ठानेको छ, सोचेको छ आजीवन, त्यसमा भर पर्ने कुरा रहेछ मुख्य रूपमा। त्यसो भएको हुनाले चाहिँ राजनीतिलाई यदि व्यापार र उद्योगको रूपमा चाहिँ जस्तो ढङ्गले लिन थालियो भने त्यहाँनिरबाट राजनीति विकृत हुन्छ, बिग्रिन्छ। तपाईँले, मेरो भनाइ के छ भने तपाईँलाई पर्याप्त पैसा कमाउनु छ भने उद्योग खोल्नुहोस्, उद्योगपति बन्नुहोस्, अरबपति बन्नुहोस्, खरबपति बन्नुहोस्। ठुलो रकम पथ नै अलग छ, त्यो बाटो फरक हो कि पैसा कमाउनुहोस्, ठिक छ। तपाईँलाई व्यापार गर्नु छ भने राम्रोसँग व्यापार सञ्चालन गर्नुहोस्, कमाउनुहोस्, राज्यलाई कर तिर्नुहोस्, आफ्ना छोराछोरी राम्रोसँग पढाउनुहोस्, लेखाउनुहोस्, मिठो खानुहोस्, इज्जत पनि छ, प्रतिष्ठा पनि छ तपाईँको। त्यसो भएको हुनाले तपाईँ धेरै कमाउने हो भनेदेखि उद्योग धन्दामा लाग्नुहोस्, उद्योग धन्दा आवश्यक छ हामीलाई। व्यापारमा लाग्नुहोस्, व्यापार आवश्यक छ हामीलाई। होइन तपाईँ सामान्य एउटा जीवन बिताउने र
विशुद्ध जनताको सेवा गर्ने हो भनेदेखि तपाईँले राजनीतिलाई चाहिँ त्यागको रूपमा, सेवाको रूपमा नै जीवनभर लिनुपर्छ र यदि यसो गरिएन भनेदेखि देशले दुःख पाउँछ। राजनीतिको मर्म चाहिँ त्यो हो, राजनीतिको यो ढङ्गले लिनुपर्छ। होइन भने कोही मान्छे हिजो राजनीतिमा लागे, होइन अब म उद्योगपति बन्छु भनेदेखि राजनीतिलाई धनी बन्ने माध्यम बनाउनु हुँदैन, किनकि राजनीतिको माध्यमबाट सत्तामा पुगिन्छ। सत्तामा पुगेपछि अरबौँको राजस्व, अरबौँको बजेट परिचालन गर्ने जिम्मेवारीमा पुगिन्छ। एकछिनलाई भन्नुहोस्, अरबौँको राष्ट्रिय बजेट परिचालन गर्ने ठाउँमा पुगेको व्यक्तिले, राजनीतिज्ञले यदि पैसा कमाउने मात्रै यदि ध्यान उसले थाल्यो, कमिसन भ्रष्टाचारतिर लाग्यो भनेदेखि त देश लुट्ने कुरा हो त्यहाँ गएर, र रातारात करोडपति बन्छ। मान्छेले आफ्नो कमाइ गर्नको लागि, बाँच्नको लागि आज सारा जीवन समर्पित गरेका छन्, मान्छे बाँच्न सकिरहेका छैनन्, खान लाउन समस्या छ भनेदेखि रातारात करोडपति बन्ने ठाउँ हो त्यो। काम नगरिकन, मेहनत नगरिकन, श्रम नगरिकन, लगानी नगरिकन, आफ्नो श्रम नगरिकन रातारात करोडपति बन्न त्यहाँबाट सकिन्छ। त्यसो भएको हुनाले चाहिँ त्यसमा एउटा दृढ विश्वास हुनुपर्छ, एउटा आदर्श हुनुपर्छ उसित कि अरबौँ खरबौँको बजेट परिचालन गर्दाखेरि पनि मैले एक पैसा लोभ गर्नुहुन्न, मेरो चाहिँ विशुद्ध पारिश्रमिक बाहेक त्यसमा म बाँच्नुपर्छ, मेरो कमाइ, मेरो मेहनतको कमाइ बाहेक मैले अतिरिक्त मैले चाहिँ के भन्दा स्वार्थ लिनु हुँदैन भन्ने त्यो मान्यतामा अडिने मान्छे चाहिएको छ। यो त तपाईँले सिद्धान्त आदर्शको कुरा हो नै, यही हो आदर्श पनि, यही नै यो रियालिटी हो। तर जुन खालको प्रणालीमा तपाईँहरू प्रवेश गर्नुभएको छ, जुन ढङ्गले निर्वाचन हुन्छ, जुन ढङ्गले खर्च हुन्छ, राजनीतिमा जस्ता मानिसहरू हाबी भएका छन्, समाजमा जस्ता खाले मानिसहरूको वर्चस्व बढोत्तरीमा छ, त्यो आदर्शसँग मेल खाएको कहीँ पाउनुहुन्छ या सम्भावना कतै देख्नुहुन्छ यही रूपमा, यही ढङ्गले बढ्दा? के छ भन्नुहुन्छ भने राजनीतिलाई सेवाको रूपमा नै लिनुपर्छ भन्ने मान्यता राख्नेहरूको पनि ठुलो पङ्क्ति विभिन्न पार्टीमा, त्यसमा अझ कम्युनिस्ट पार्टीमा ठुलो पङ्क्ति छ। त्यो के नभएको होइन, छायामा छ। तपाईँ यस्ता यति हजारौँ हजार मान्छे छन् यो देशमा, कार्यकर्ताहरू मैले देखिरहेको छु, हजारौँ भयो जीवनभरि कम्युनिस्ट भएको छ। बुझ्नुभयो? 30, 40, 50 वर्ष ऊ जीवनभरि कम्युनिस्ट भएको छ, कम्युनिस्ट पार्टीको लागि काम गरेको छ, जेल गएको छ, भूमिगत भएको छ, पार्टी निर्माण गरेको छ, तर उसले केही पनि पाएको छैन, केही पनि पाएको छैन। र पनि ऊ कम्युनिस्ट भइरहेछ, र पनि ऊ लागि नै रहेको छ आत्मविश्वासका साथ। भन्नुहोस् ऊ के आधारमा लागेको छ? उसले केही पाएको छैन, ऊ चुनावमा पनि गएको छैन, कुनै सांसद भएको छैन, मन्त्री भएको छैन, कुनै पनि सरकारी तलब सुविधा ऊ पुगेको छैन, तर पनि ऊ आजीवन लागिरहेको छ। त्यो मान्छेलाई हेरौँ न हामी, ऊ कसरी बाँचिरहेको छ। यो सङ्ख्या हजारौँको छ, सयौँ होइन, हजारौँको छ। हाम्रो 8 लाख पार्टी सदस्य छन् लगभग। ती 8 लाख पार्टी सदस्यहरूमध्ये राज्यको स्रोत र साधन लिने किसिमले त्यहाँको सुविधा लिने सङ्ख्या कति होला? केही हजार होला, केही हजार होला। बाँकी मान्छे के गरिरहेछन्? बाँकी मान्छे किन लागिरहेछन्? आजीवन किन लागिरहेछन् तिनीहरू? त्यो हेर्नुपर्छ पर्दैन? हामी राज्यको, म मन्त्री भएँ, म सांसद भएँ 2 पटक, मैले बुझ्नुपर्छ, म त कमसेकम सांसद भएँ, म त कमसेकम मन्त्री भएँ र मैले त्यहाँबाट केही तलब सुविधा पाएँ, तर त्यो कहिले नपाएको कार्यकर्ताहरू कसरी लागेको छ? मैले त्यो बुझ्नुपर्छ नि, उसको वेदना, उसको समस्या बुझ्नुपर्छ। र मलाई कमसेकम राज्यले सुविधा दिन्छ नि, विभिन्न सुविधा दिन्छ, तलब भत्ता अरू तमाम सुविधा दिन्छ नि राज्यको उसमा पुगिसकेपछि, र पनि म अतिरिक्त लोभ गर्न थालेँ भने म चाहिँ के भन्दाखेरि म एउटा चाहिँ राजनीतिबाट च्युत भएको लाग्छ। कम्युनिस्ट राजनीतिबाट त बिल्कुलै च्युत भएको मान्छे हो। को होला त्यस्ता मान्छे, कति होला? त्यो सबभन्दा पहिला मलाई थाहा छ, सम्बन्धित व्यक्तिलाई बढ्ता थाहा छ मैले के गर्नु नगर्ने काम गरेको छु भन्ने कुरा सम्बन्धित व्यक्तिलाई थाहा छ। र पनि उसले म एकदम चोखो छु, म स्वच्छ छु, म साँच्चो एक मानेमा म कम्युनिस्ट हौँ, मार्क्सवादी हुँ भनेर भन्छ नि, यो डाँट राजनीति हो, ठग राजनीति हो, यो जनतामाथिको बेइमानी हो ठुलो। बरु राजनीति नगर्नुहोस् न तपाईँ। तपाईँलाई यदि कमाउनु नै छ, धेरै ठुलो करोडौँपति अरबपति हुनुहुन्छ भने तपाईँले अबदेखि म अब राजनीति गर्दिनँ, म अब उद्योग खोल्छु, उद्योग चलाएर म त्यहाँबाट धनी हुन्छु, व्यापार गर्छु, व्यापार गरेर म धनी हुन्छु, मलाई चाहिँ के भन्दा राजनीति मेरो सपोर्टको मात्रै विषय हो
भनेर रहन सक्नुहुन्छ नि तपाईँ, सक्नुहुन्न। तर हामी त्यसो गर्दैनौँ, कैयौँ मान्छे त्यसो गर्दैनौँ। र पार्टीमा त्यो पक्ष कतिको हाबी छ? कैयौँ मान्छे यस्तो मान्छे देखेको छु कि कुनै बेला बहुदल आउँदाखेरि असाध्यै बिजोग एउटा स्थिति भएका, आर्थिक रूपमा भएका कतिपय मानिसहरू, तिनीहरूको कुनै जागिर छैन, नोकरी छैन, अरू केही पनि छैन, उद्योग छैन, व्यापार छैन, केही पनि छैन, सम्पूर्ण रूपमा राजनीति गरिरहेछ। तर सम्पूर्ण रूपमा चाहिँ साधन सम्पन्न, स्रोत साधन सम्पन्न, भरिपूर्ण अवस्थामा मान्छे म देखिरहेछु, मैले देखिरहेछु। कसरी भयो मेरो मनमा प्रश्न छ। यसो तात्पर्य के होइन भनेदेखि जति पनि मान्छेहरूले घर बनाएका छन्, जति पनि मान्छेहरू आर्थिक रूपमा सम्पन्न भएका छन्, सबले ठगेर भएका होइनन्। आफ्नो मेहनतबाट, आफ्नो परिश्रमबाट काम गरेर, लगानी गरेर, होइन, कुनै त्यसको परिवारका मान्छेहरूले ठुलो मेहनत गरेर, कुनै राम्रो काम गरेर मान्छेले आफ्नो जीवनलाई अलि उठाएका पनि धेरै छन्। यो गर्ने ठिक हो, यो राम्रो कुरा हो। पसिना बगाउनुहोस्, मेहनत गर्नुहोस्, श्रम गर्नुहोस्, होइन, आफ्नो खुबीबाट त्यसबाट पैसा कमाउनुहोस्, सुख सुविधा लिनुहोस्, त्यो त आवश्यक कुरा हो। कसले त्यसलाई नाइ भन्छ, कसले त्यसको विरोध गर्छ र? तर अचानक मान्छे एकदमै चाहिँ सुविधा सम्पन्न भएको छ, कसरी भयो भन्ने कुरो यो मेरो मनमा त प्रश्न छ भने जनताको मनमा हुँदैन। विधिको शासन, संवैधानिक संरचना, यी सारा चिजले कतै त्यो ख्याल गरेको छैन। ठिक छ, म यो विषयमा पनि तपाईँसँग गर्न त गरेको छ, तर जति गर्न पर्ने हो गरेन। अब तपाईँको म ध्यान नै समसामयिक विषयमा म केन्द्रित रहन्छु। हजुर, तपाईँको सरकार झन्डै 2/3 बहुमत पुग्न लागेको अवस्थाको सरकार, नेपाल तपाईँको भनेको यसकारण कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, विकल्पको रूपमा नेपाली जनले मत जाहेर गरेको नेपाल कम्युनिस्ट पार्टीको सरकार 2 वर्ष नाग्यो। एक पछि अर्को सरकारको गतिविधि हेर्दा हाम्रो पूर्वतिर भन्छ फ्यान्तु भन्छ नि, झल्लरी टाइपको, के निर्णय गर्छ, के कार्यान्वयन हुन्छ, फेरि फिर्ता लिन्छ। चाहे गुठी विधेयक भन्नुहोस्, सञ्चारसँग सम्बन्धित विधेयक भन्नुहोस्, अब आयो यो अहिले तत्पछिल्लो अवस्था भन्दाखेरि राजनीतिक दलसँग सम्बन्धित र अनि यो समग्रमा यो सरकारले जुन 2वटा मूलत विषयलाई उठान गर्यो, यसले सरकार साह्रै फ्यान्तु रहेछ भन्ने सन्देश गयो। अब तपाईँहरूले यसै सन्दर्भमा पार्टीको स्थायी समितिको बैठक पनि 20 जनाले हस्ताक्षर गरेर स्थायी समितिका सदस्यहरूले दुवै अध्यक्षलाई दिनुभएको सुन्नमा आयो। अब यस सवाल उप तपाईँहरूको ध्यान के भइरहेको छ, सुनाउ न कृपया। मेरो कुरा के छ भन्नुहुन्छ भने सरकारले यो बीचमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ, त्यसका धेरै फेरिस्त दिन सकिन्छ। राम्रो काम गरेको फेरिस्त धेरै छ। तर भइदियो के भन्नुहुन्छ भन्दाखेरि कतिपय कामहरू, गतिविधिहरू, क्रियाकलापहरू र अभिव्यक्तिहरू सरकारमा रहेका तमाम व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरूका तमाम कतिपय अभिव्यक्तिहरू, गतिविधिहरू, क्रियाकलापहरू र केही गरिएका निर्णयहरू, ती चिजहरूले के गरिदियो भन्नुहुन्छ भन्दाखेरि यो बीचमा सरकारले गरेका तमाम राम्रा कामहरू, राष्ट्र जनताको पक्षमा गरेका कामहरू छायामा परिदिए, ओझेलमा पर्ने गरी काम भएको छ। यो के हुँदो रहेछ भने एउटा जीवन, रियल जीवन, अब समय छोटो छ, थोरै एकदम एउटा मैले एउटा घटना है, एउटा घटना मैले भएको घटना, कुनै एउटा गाउँको जिल्लामा के भयो भन्नुहुन्छ भने सानो एउटा परिवार, एउटा छोरा, 2टा बच्चा, आमा बाउ, के भएछ, भैँसी रहेछ, त्यो भैँसी दुनो भैँसी बाबुले बेचेर पैसा उसले भर्खर ल्याएर पैसाको मुठो नजिकै अगेनाको नजिकै खोपामा यसो ल्याएर चाहिँ एउटा मान्छेले दियो अनि त्यहाँ राखेको रहेछ। त्यो परिवार एकदम सुखी परिवार थियो, राम्रो परिवार थियो। अनि बच्चा त्यहाँ ऐनाको नजिकै थियो, बाउ र आमा बाहिर यस्तो के निक्लेका थिए। त्यो बच्चाले त्यो पैसो चाहिँ के गर्दा त्यो पैसामा हात भयो, त्यो बच्चाले पैसो आगोमा हाल्यो। बाहिरबाट बाउ फर्केर चाहिँ भित्र आउँदाखेरि त बच्चाले त के गरिरहेछ, नोट चाहिँ आगोमा हालिरहेछ, पोलिरहेछ।
त्यो परिवार एकदम सुखी परिवार, मिलेको परिवार, मिलेर बसेको असाध्यै राम्रो परिवार, धेरै धनी पनि होइन गरिब पनि होइन। अब त्यो चाहिँ के भयो त भन्दा त्यो बच्चाले आगोमा पैसा पोलेको देखेपछि त्यो बाउलाई रिस उठ्यो। त्यो बच्चालाई माया नगर्ने पनि होइन, अत्यन्त माया गरेको बच्चा, तर उसले चाहिँ के गर्यो भन्दाखेरि च्याप समातेर उसलाई बाहिर फालिदियो। मार्छु भनेर होइन, आवेश प्रेरित आक्रोश आयो। उसले चाहिँ अब के भन्दाखेरि त्यो पैसा पोलिरहेको देख्दाखेरि ऊ बच्चाले त केही थाहा छैन उसलाई, अनि त्यो बच्चा उसले बाहिर फालिदियो रिसले। भरे त्यो बच्चाको टाउको चाहिँ के भन्दा बज्रियो र त्यो बच्चो मर्यो। मैले यो घटना किन भनेको भने त्यसपछि के भयो, भैँसी पनि बेचिसक्यो छैन, भैँसी बेचेर ल्याएको पैसो बच्चाले आगोमा हाल्यो जल्यो त्यो पनि छैन, अनि बच्चो थियो छोरो त्यो पनि मर्यो। अनि त्यो बच्चो मरेको हुनाले बाउ पनि के भयो, जेल गयो। सर्वत्र अन्धकार, मतलब भैँसी पनि गयो, भैँसी बेचेको पैसा पनि गयो, छोरो थियो त्यो पनि गयो, र छोरो मारेको हुनाले बाउ पनि जेल गयो। बाँकी जम्मा त्यो श्रीमती बाँकी रहे। अब भन्नुहोस्, घटना एउटा हो, विवेक नपुर्याउँदा, अलिकति विवेक नपुर्याउँदा, तरिका नजान्दा एउटा घटनाले गर्दा त्यो परिवार सर्वस्व भयो, स्वाहा भयो नि। जबकि त्यसभन्दा अगाडि त्यो परिवार धेरै सुखी परिवार थियो। घटना एउटै हो, घटना एउटै हो। तपाईले यस्ता अनगिन्ती घटना हाम्रो जीवनमा देख्नुहुन्छ, तपाईले यस्ता अनगिन्ती घटना पोलिटिक्समा देख्नुहुन्छ। पोलिटिक्स राजनीति पनि एउटा जीवन हो, मान्छेको जस्तै एउटा जीवन हो, र राजनीतिक जीवनमा पनि तपाईले धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ र प्रशंसा पनि पाउनु भएको छ। तर तपाईले कुनै बेला अलिकति तपाईको विवेक घुम्यो भने, अलिकति तपाईले केही गल्ती गर्नु हो भने त्यो एउटा गल्तीले गर्दा त्यो सबै चिज के हुन्छ, छायामा पर्छ र सबै चिज बिग्रन्छ। अब यही प्रधानमन्त्रीजीको एक पछिको अर्को विषय जो उठाए नि मैले, राजनीतिक दल सम्बन्धी अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, राष्ट्रपतिलाई त्यहाँ मुस्ने प्रयत्न पनि भयो, एउटा विवादभन्दा मुक्त रहनुपर्ने संस्था। अब यस सवालमा के गर्नुहुन्छ, यो एउटा आम जिज्ञासा है, यसको सबभन्दा स्पष्ट पार्दिनुस्। मैले एउटा यो त्यो परिवारको जुन एउटा चाहिँ मैले चाहिँ उदाहरण दिएको कुरा के हो भने, यो सरकारले यो बीचमा धेरै राम्रा कामहरू गरेको छ, विकास निर्माणका तमाम कामहरू धमाधम भइरहेछन्। तर चाहिँ के भयो त भन्दाखेरि तमाम बीचका अनेक घटनाहरू, कति भएका कति नभएका, र अन्तिम आइसकेपछि यो घटना जो चाहिँ के भन्दाखेरि अनावश्यक रूपमा यो दुईटा अध्यादेश यो किन आयो, के को लागि आयो, हामी विचित्र, मलाई विचित्र लाग्छ। छलफल त भएन नै, तर त्यसपछि के प्रयोजन थियो भनेर सोध्नु भएन ओलीजीहरूलाई? होइन, त्यो त अब हाम्रो त मिटिङै भएको छैन, सोध्ने कुरै नै भएन। यस बारेमा सचिवालयमा अब नेताहरूको आपसमा छलफल चलिरहेछ। उहाँले प्रधानमन्त्रीजीले विभिन्न आफ्नो मतलब चाहिँ स्पष्टीकरण दिइ नै राख्नु भएको छ, र अहिले पनि यो अध्यादेश ल्याउनु मैले ठिकै गरेँ आउँ, साथीभाइले बुझेनन्, यसको मर्म बुझेनन् भन्ने परेको छ। र म लगायत मलाई के लागिरहेछ भनेदेखि यसो कुनै आवश्यकता थिएन, कुनै आवश्यकता थिएन। यो ल्याउने पनि अहिले गर्ने कामै होइन। अहिले चाहिँ तपाईँको यत्रो एउटा चाहिँ के भन्दा कोभिड-19 को प्रकोप अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा परेको यत्रो ठुलो एउटा चाहिँ भाइरसको समस्या देशव्यापी रूपमा एउटा ठुलो लकडाउनको अवस्था छ। यस्तो बेलामा अनि यो चिज ल्याएर अनि अब आफ्नो बदनाम, सरकारको बदनाम, पार्टीको बदनाम भएन भने राष्ट्रपतिको समेत, यहाँ चाहिँ के भन्दा राष्ट्रपतिलाई समेत गाँसिएर आउने एउटा अवस्था देखियो। त्यसो भएको हुनाले यस्ता कुरामा चाहिँ असाध्यै जो बढ्ता जिम्मेवार मान्छे छ ऊ बढ्ता होसियार हुनुपर्छ, बढी संवेदनशील हुनुपर्छ, र जो बढ्ता जिम्मेवार छ त्यस्तो व्यक्तिले बढ्ता अन्तर्क्रिया गरेर, आपसी विचार विमर्श गरेर, सामूहिक छलफल गरेर, आफ्नो कमिटी छ नि हाम्रो त, न त्यो के भन्दाखेरि त्यो विधेयक आउँदा मन्त्रीहरूलाई थाहा छैन। म पनि एकपल्ट मन्त्री भएको मान्छे, क्याबिनेट बस्नुभन्दा त अघिल्लो दिन त एजेन्डा पहिल्यै आउँछ, पहिला पढेर आउँछ मन्त्री एजेन्डाको बारेमा, आउनुपर्छ। यदि त्यो चलन छैन भने त्यो चलन बसाउनुपर्छ। क्याबिनेटको मिटिङभन्दा अगाडि सम्बन्धित मन्त्रीले
त्यो बारेमा बुझेर आउनु पर्यो, आफ्नो ओपिनियन दिन सक्नु पर्यो। त्यस्तै गरेर यहाँ हाम्रो सचिवालय छ 9जनाको हो, त्यहाँ छलफल गर्नु पर्यो। यस्तो चाहिँ विधेयकको आवश्यकता पर्यो, के गर्ने होला भनेर छलफल गर्नु पर्यो। ओलीजीमा यस्तो अहङ्कार, दम्भ या सबै चिज म हुँ भन्ने भावनाले काम गरेको यो? अब यो चाहिँ अब केले काम गर्यो त्यो न आफ्नो क्याबिनेटमा पहिला चाहिँ जानकारी छ, न आफ्नो सचिवालयमा जानकारी छ, न आफ्नो स्थायी कमिटी, स्ट्यान्डिङ कमिटी। यो त कुनै पनि ठोस विषयहरूमा तुरुन्त जम्मा आउने, छलफल गर्ने, निर्णय गर्ने कमिटी हो। हेरौँ न चीनमा कसरी, अरू देशमा कसरी चलाएको स्ट्यान्डिङ कमिटी। अब त हाम्रो देशमा के हो, हाम्रो पार्टीमा स्ट्यान्डिङ कमिटीको मतलब छैन, केन्द्रीय कमिटीको त केही मतलब छैन। यस्तो किसिमले, जबकि केन्द्रीय कमिटी भनेको महाधिवेशनसम्मको लागि सबभन्दा पावरफुल कमिटी हो, सबभन्दा सर्वेसर्वा पार्टीको कमिटी हो त्यो। त्यसको कुनै मतलब छैन। अनि हुँदाहुँदै के हो त भन्दाखेरि दुईटा अध्यक्षलाई या प्रधानमन्त्रीलाई के मन लाग्छ त्यही निर्णय गर्दै हिँड्ने एउटा स्थिति जो देखियो। यसले गर्दाखेरि समस्या उत्पन्न। यसमा अलिकति मैले अलिक थप्न चाहेँ। अब स्थायी समितिको बैठकको के हुन्छ, किनभने यो प्रयोजन अध्यादेश उहाँहरूले दुवै फिर्ता लिइसकेको स्थिति छ। सचिवालयमा देखिने गरी ओलीजीलाई अल्पमतमा पारेको देखियो, त्यस्तो तस्बिर त्यस्तो देखिन्छ। 20 जनाले हस्ताक्षर गरेर बुझाएका कारण 40 जना, जम्मा 45 जनाको तपाईँहरूको स्थायी समितिमा 40 जनालाई भोटिङ राइट छ, 5 जनालाई भोटिङ राइट छैन, सोकल भन्नुहोस् न, ती अरू 5 जना। त्यसकारण त्यहाँ पनि अब कयौँ मन्त्रीहरू छन्, तिनले हस्ताक्षर गरेको छैन। ओलीजी त्यहाँ पनि अल्पमतमा पर्नुभयो। तपाईहरू उहाँलाई जो कर्नर पार्दै लगिरहनु भएको छ नि, के उहाँलाई बिदा दिन खोज्नु भयो? अर्थात् प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गरिदिनुहोस्, राजीनामा दिनुहोस्, अब पार्टीले अलग ढङ्गले सोच्छ, तपाईँलाई अलग सम्मान पनि दिउँला भन्ने हिसाब किताब गर्न लाग्नु भयो कि के हो यो? अलिक खुलेर कृपया यो एउटा जिज्ञासा छ। प्रश्न के छ भने नि, उहाँ निर्वाचित प्रधानमन्त्री, निर्वाचित अध्यक्ष, हाम्रो तत्कालीन नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। जसरी हामी निर्वाचित भएर आयौँ त्यति बेला, ठिक त्यस्तै जसरी म 9 महाधिवेशनमा म चाहिँ उपाध्यक्षमा निर्वाचित भएँ, अरू साथीहरू नेकपा एमालेको तपाईँ तत्कालीन नेकपा एमालेको अध्यक्षमा उहाँ आउनुभयो होइन। दुईटा पार्टी चाहिँ मिल्दाखेरि दुईटा अध्यक्ष बनाउने भन्ने भयो। यसरी एउटा महाधिवेशनबाट निर्वाचित, एउटा जनताबाट निर्वाचित प्रधानमन्त्री, पार्टीको अध्यक्ष, यो सिङ्गो चाहिँ उहाँको इज्जत प्रतिष्ठा कमजोर हुनु भनेको, सिङ्गो यो सरकार, सिङ्गो यो पार्टीको इज्जत प्रतिष्ठा कमजोर हुने कुरा हो। हाम्रो अध्यक्ष, हाम्रो प्रधानमन्त्री कमजोर हुनु भनेको हामी कमजोर हुने हो क्या। स्वतः पार्टी कमजोर हुने हो र समग्रमा अहिलेको लोकतन्त्र कमजोर हुने हो, किनकि बहुमतको सरकार, झन्डै 2/3 बहुमतको सरकार छ। त्यसो भएको हुनाले यो कुनै एकजना व्यक्ति विशेषको कुरा होइन, एउटा व्यक्ति विशेषको कुरा होइन र हामीले व्यक्तिलाई ध्यानमा राखेर होइन। तर पनि के छ त भन्दाखेरि एकपछि अर्को गर्दै कतिपय कमजोरीहरू हुँदै आयो। यो हाम्रो चाहना हुँदै होइन। हामीले अहिले लेखेर दिनुपर्ने, स्थायी कमिटीको बैठक लेखेर माग गर्नुपर्ने, त्यो पनि विधेयकको विरोधमा लेखेर दिनुपर्ने एउटा बाध्यात्मक अवस्था आएर मात्रै हामीले यस्तो गरे हो। होइन भने यस्तो गर्ने हाम्रो चाहना होइन, हाम्रो इच्छा होइन, हामीले यस्तो गर्नुपर्ने पनि होइन। तर के छ, अब यस्तो एउटा विधेयक आयो जो एकदम अनावश्यक एउटा देशभरि एउटा बबन्डर उत्पन्न हो, न बैठक बसेर न छलफल गरेको छ, न पार्टीमा निर्णय गरेको छ। त्यस्तो अवस्थामा हामीले बाध्य भएर यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ। यो बेठिक छ र विधेयक मात्रै होइन, अरू यावत तमाम कुराहरू छन् जो हामीले स्थायी कमिटीमा छलफल गर्नुपर्ने छ। अहिलेसम्म पार्टी एकीकरणको कामै पुरा भएको छैन। त्यो काम पहिले नै हामीले 6 महिनाभित्रमा गर्छौँ भनेर हामीले निर्णय गरेका थियौँ। आज 2 वर्ष भइसक्यो, अहिलेसम्म पार्टी एकीकरणका कैयौँ कामहरू बाँकी छ। ती कामहरू गर्नु कुनै ठुलो कुरा होइन, कुनै अप्ठ्यारो कुरै छैन, कुनै झमेला छैन त्यसमा। तर यति सहज हुँदाहुँदै त्यो काम पनि पुरा भएको छैन। लगायत तमाम कुराहरू छन् र उठिरहेका तमाम विषयहरू उठिरहेका छन्। हुँदा चाहिँ के भन्दाखेरि
सांसद अपहरणका कुरासँग उठिरहेछन्। ल हेर्नुहोस्, आएका छन् एकपछि अर्को गर्दै चाहिँ पक्ष विपक्षमा चाहिँ मन्तव्यहरू। सांसद अपहरणमा सांसदहरू र पूर्व आइजिपीको प्रत्यक्ष संलग्न। अब यो चाहिँ के भन्दाखेरि डाइजेस्टै गर्न नसक्ने, सुन्नै नसकिने कुरा हो के। यो हदसम्म स्थिति जान्छ भनेर हामीले सोचेकै होइन, तर चाहिँ हुँदाहुँदै यो ठाउँमा पुगिसकेको छ। त्यसो भएर यो अवस्थाको बारेमा समग्र स्थिति, सरकारको कामको अवस्था, पछिल्लो समयमा घटेका घटनादेखि लिएर पार्टी एकीकरणका कुरादेखि लिएर अब सरकार कसरी ठिकसँग चलाउने, अब पार्टी ठिकसँग कसरी चलाउने भन्ने बारेमा धेरै कुरा भन्नुपर्ने छ। त्यो कुरा चाहिँ हामीले कमिटीको बैठकमा राख्न चाहन्छौँ। त्यसको अर्थले हामीले स्थायी कमिटीको बैठकको माग गरेको हो। विशुद्ध त्यो अध्यादेशको लागि मात्रै चाहिँ होइन, मुख्य विषय हो। समग्रमा हामी स्थायी कमिटी, फेरि समय पनि भयो, हाम्रो विधानमा त 3 महिना बैठक बस्ने चलाउनु 4 महिना भइसक्यो स्थायी कमिटी नबसेको। त्यसो भएर लकडाउनको बेलामा पनि हामी जसरी तपाईँमा कुरा गरिरहेको छौँ, क्याबिनेटको बैठक बसिरहेछ, उच्च स्तरीय संयन्त्रको बैठक बसिरहेछ भने स्थायी कमिटीको बैठक अहिले बस्न नसकिने होइन, सकिन्छ। त्यही अनुसारको व्यवस्थापन गर्नु पर्यो र हामीले समग्र कुरा राख्न चाहन्छौँ र त्यही अनुसार निर्णय गर्नुपर्छ। स्थायी कमिटीबाट निर्णय गर्नुपर्छ। स्थायी कमिटीको बैठक बोलाउनै पर्यो, स्थायी कमिटीको बैठक बोलाउनै पर्यो र त्यहाँ के गर्न पर्ने हो, अब सरकारलाई नयाँ ढङ्गले ठिकसँग कसरी लग्ने हो, अब पार्टीलाई ठिक ढङ्गले कसरी सञ्चालन गर्ने हो, कमी कमजोरीहरू के विषयमा रहे, यावत तमाम विषयहरूमा रहे, नयाँ उठिरहेका विषय छन्, यी विषयहरू लगायत यी सबै कुरा हामी छलफल गर्न चाहन्छौँ र स्थायी कमिटीबाट हामी निर्णय गर्न चाहन्छौँ। अब फेरि चाहिँ के भन्दाखेरि अब जम्मै कुरा चाहिँ हामी त्यहाँ भाषण गर्ने अनि त्यसपछि नेताहरूले जे गर्नुहुन्छ गर्ने, त्यो चाहिँ जहाँसम्म मेरो विचारमा त्यसो गरेर हुँदैन। स्थायी कमिटीमा छलफल गर्ने, छलफल मात्रै होइन, त्यहाँबाट 1, 2, 3 निर्णय गर्ने, यस्तो तरिकाले अब जानुपर्छ र अब जे भयो अबदेखि आइन्दा यी तमाम कुराहरू दोहोरिँदैनन् भन्ने कुरा सुनिश्चित गर्ने गरी हामी अगाडि बढ्न चाहन्छौँ र यो चाहिँ आन्दोलनलाई कमजोर गराउने, भत्ताभुङ्ग पार्ने, यो सरकारलाई बदनाम भएर जाने स्थिति अब रहन दिनु हुँदैन भन्ने कमसेकम मेरो दृढ मान्यता छ। यसमा दुईटा अलिक क्लियर गरिदिनुहोस् है। कथम स्थायी कमिटी जुन खालको छ नि, त्यो हेर्दाखेरि ओलीजी सिधै अल्पमतमा पर्ने देखिन्छ। त्यो देखिने गरी अल्पमतमा पर्ने ढङ्गले उहाँले किन सामना गर्ने? यदि उहाँ पनि अध्यक्ष हो नि, प्रधानमन्त्री मात्रै नभएर अध्यक्ष, फेरि कार्यकारी प्रचण्डजी हुनुहुन्छ, ओलीजीले स्थायी कमिटी अहिले नबोलाउँ भन्नुभयो भने अनि स्थायी कमिटी बोलाएर जुन चिज ल्याउन खोजिएको छ त्यो मनसुबा भन्छ नि, त्यो काहीँ न काहीँ उहाँले सायद बुझ्नुभयो भने बोलाइएन भने के गर्नुहुन्छ? होइन, कमिटीको बैठक त बोलाइएन भने के गर्नुहुन्छ? होइन, बोलाउनै पर्छ। हाम्रो विधानमा कमिटीको बैठक बोलाउनै पर्ने व्यवस्था छ, प्रावधानहरू छन्। बोलाइएन भने भन्ने प्रश्नै हुँदैन। यसबाट पछि हट्ने कुरो छैन। होइन, बैठक बोलाइएन भने भन्ने कुरा होइन, बैठक बोलाउनै पर्ने व्यवस्था छ, बोलाउनै पर्छ। त्यसका अनेक विकल्पहरू छन्, मैले भन्नु खोजेँ त्यसका अनेक विकल्पहरू छन्। त्यो विकल्पमा पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प, अनेक विकल्प छन्। बोलाइएन भने के गर्ने भन्ने हो। त्यसो भएको हुनाले सबै तय अलरेडी तय छ। होइन, विधानमा लेखेको छ, यो वैधानिक व्यवस्था हो। वैधानिक व्यवस्था अनुसार नै पार्टी चल्छ, चलाउनु पर्छ, दायाँ बायाँ हुँदैन। त्यसो भएर हामीले बैठक राख्ने, कुनै बैठक बस्नु भनेर कुनै गल्ती हामीले गरेका छैनौँ। त्यहाँ सबै कुरा त्यही उठ्नेछ। आज तपाईँको म टेलिभिजनमा म एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको हुनाले कति कुरा भन्ने नभन्ने त्यो मैले विचार गरेर बोल्नुपर्छ। म पब्लिक जस्तो त होइन, पार्टीको एउटा नेता हुँ, कार्यकर्ता हुँ, हो कि होइन? त्यसो भएको हुनाले कतिपय कुरा नखोलिकन तपाईँ बोल्नु भइरहेको छ, म बुझ्दैछु। कतिपय कुरा मैले खोल्नै पर्छ। त्यो के हो भन्दा जति कुरा बाहिर आएका छन्, जस्तै भन्नुहोस् अध्यादेश भेटिक थियो, गलत थियो, फिर्ता भइसक्यो। हामीले लेखेर दियौँ, त्यसले काम गर्यो। मलाई के लाग्छ भने हामीले लेखेर दियौँ, स्थायी कमिटीका 20 जना सदस्यहरूले, त्यसले काम चाहिँ गर्यो, त्यो फिर्ता भयो, त्यो राम्रो भयो। हेर्नुहोस् है, फिर्ता लिने कुरा राम्रो भयो, तर समग्र कुराको
समीक्षा गर्नको लागि र आगामी दिनको लागि बाटो तय गर्नको लागि पार्टी कसरी, मैले अघि पनि भने सरकार अब कसरी चलाउने र पार्टी अब कसरी चलाउने, सिस्टममा सबै चिज चलाउनु पर्यो। सिस्टम छ क्या हाम्रो, हरेक सरकार सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने त्यसको निश्चित सिस्टम छ। मुख्य रूपमा मूल कुरा पार्टी हो। हामी सबै पार्टीका अध्यक्षदेखि लिएर हामी सबै पार्टीका कार्यकर्ताहरू पार्टीको विधानको मातहत छौँ, हामी सिस्टमको मातहत छौँ। त्यो सबभन्दा पहिलो कुरा हो। सरकार पार्टीले बनाएको, मन्त्री पार्टीले बनाएको, प्रधानमन्त्री पार्टीले बनाएको। त्यसो पहिला पार्टीमा छलफल हुनुपर्छ, सबै कुराको छिनोफानो पार्टीमा हुनुपर्छ, पार्टी कमिटीमा हुनुपर्छ। त्यहाँ छलफल भइसकेपछि अब कसरी जाने भन्ने कुरा त्यसले तय गर्छ। यहाँ अहिले मैले भनेर पनि हुँदैन। जस्तै तपाईँले प्रधानमन्त्रीको बारेमा के हुन्छ भनेर प्रश्न उठाउनु भएको छ, त्यो त्यही कमिटीमा छलफल हुन्छ। किनकि उहाँले स्वाभाविक रूपमा प्रधानमन्त्रीले, मन्त्रीहरूले, त्यहाँ त तमाम मन्त्रीहरू हुन्छ थाई कमिटीमा, सबैले आफ्नो कुराहरू त्यहाँ राख्नुहुनेछ। हामीले आफ्नो कुरा त्यहाँ राख्नेछौँ, तथ्यहरू, प्रमाणहरू सबै कुरा हामीले राख्नेछौँ। त्यसपछि अब के गर्ने भन्ने चाहिँ हामी त्यहाँबाट एउटा निष्कर्ष निकाल्नेछौँ। सरकार कसरी चलाउने हो र पार्टी कसरी चलाउने हो। अबदेखि छिनोफानो स्थायी समितिले गर्छ। यस, हामी स्थायी कमिटीबाट अन्तिम छिनोफानो, अन्तिम भन्नाले अब नयाँ ढङ्गले सरकार पार्टी सञ्चालन गर्ने हो, अब नयाँ ढङ्गले सरकार सञ्चालन गर्ने हो। त्यो सरकारले जनताको लागि मतलब चाहिँ परिणाम दिने गरी, अझ धेरै परिणाम दिने गरी र यस्ता गल्तीहरू कुनै पनि नदोहोऱ्याउने गरी सरकार चलाउने हो। र पार्टी अहिलेसम्म एकीकरणको सामान्य कामहरू पनि बाँकी राखेर जसरी पार्टी चलाउन खोजिएको छ, अब त्यसरी हुँदैन। पार्टी कमिटी नियमित चल्नुपर्छ, नियमित छलफल हुनुपर्छ। नियमित रूपमा चाहिँ अब पार्टी पनि आफ्नो ढङ्गले पार्टीको एउटा विधान बमोजिम पार्टी चल्नुपर्छ, सरकार त्यसरी नै चल्नुपर्छ। ती सबै कुरा हामी स्थायी कमिटीमा राख्छौँ र त्यहीबाट छिनोफानो गर्नुपर्छ। शङ्कासहितको एउटा प्रश्न। हजुर, अब तपाईँहरूको यसो कुरा सुन्दा के बुझ्न थालिँदैछ भने नि, प्रधानमन्त्रीलाई देखिने गरी अल्पमतमा पार्ने, राजीनामातर्फ प्रेरित गर्ने, त्यस सँगसँगै राष्ट्रपतिलाई पनि अप्ठ्यारोमा पार्ने, त्यस्तो प्रधानमन्त्रीलाई लाग्यो भने मलाई राजीनामा गराउने परिस्थिति सिर्जना गर्दैछन् है, राष्ट्र प्रमुखलाई पनि अप्ठ्यारो पार्ने अवस्था सिर्जना गर्दैछन् भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने पार्टीको पनि तत्कालीन नेकपा एमालेको निर्वाचित उहाँ पार्टी अध्यक्ष अनि निर्वाचित फेरि प्रधानमन्त्री, संसदीय दलको नेता पनि उहाँ नै हो। मलाई अप्ठ्यारो पार्ने, भङ्ग गरिदिन्छु भन्नुभयो भने के गर्नुहुन्छ? किनभने प्रधानमन्त्रीलाई कतिपय त्यो प्रेडिकेटिभ राइट अर्थात् विशेषाधिकारहरू हुनसक्छ। मलाई काम गर्नमा बाधा अडचन खडा गर्यो, निर्वाचित संसदले पनि गर्न सक्ने स्थिति रह्यो र सांसदको मात्रै भूमिका भएन, पार्टीले पनि अवरोध गर्यो, त्यसकारण भन्ने अवस्थामा प्रवेश गरे के गर्नुहुन्छ? पार्टीभन्दा माथि उठेर विशेषाधिकार कसैलाई छैन। पक्का कुरा भन्नु, पार्टीभन्दा माथि उठेर कहीँ कसैलाई विशेषाधिकार छैन र पार्टीका हामी सम्पूर्ण कार्यकर्ता र नेताहरू पार्टीले खटाए अनुसारको आफ्नो जिम्मेवारीमा काम गरिरहेका छौँ भन्ने बुझ्नुपर्छ। र सरकार एउटा पार्टीले खटाएको एउटा मोर्चा हो, एउटा कार्यक्षेत्र हो, त्यो एउटा महत्त्वपूर्ण कार्यक्षेत्र हो। सरकार भनेको पार्टीको काम गर्ने एउटा कार्यक्षेत्र हो सरकार। यस अर्थमा सम्पूर्ण कुराहरू के हुनुपर्छ? पार्टीमा तय हुनुपर्छ, पार्टी कमिटीमा तय हुनुपर्छ। र अब कसरी जाने भन्ने कुरा पनि पार्टी कमिटीमा तय हुनुपर्छ। कसैले पनि मैले यो गर्छु र त्यो गर्छु, मन लागेको गर्छु भन्ने कुरा गर्ने हो भने पार्टी पनि छ भन्ने बुझ्नुपर्छ। पार्टी पनि चुप लागेर बस्दैन भन्ने बुझ्नुपर्छ। पार्टी पनि चुप लागेर बस्दैन भन्ने बुझ्नुपर्छ। पार्टी भन्नाले 8 लाख कार्यकर्ता सदस्य सहितको पार्टी भन्दैछु म। यो सेन्ट्रल कमिटी, यो स्थायी कमिटी, 8 लाख पार्टी कार्यकर्ताहरू पनि छन्। तिनीहरूले चुप लागेर बस्दैनन् भन्ने कुरा हरेक हामीले आफूले काम गर्दाखेरि त्यो कुरालाई हेका राख्नुपर्छ। ती चुप लागेर बस्दैनन्, ती सचेत मान्छेहरू हुन्। 3 करोड नेपाली जनताभित्रबाट 7-8 लाख मान्छे सचेत मान्छेहरू जो पार्टीमा छन्, तिनीहरू सचेत मान्छे हुन्। के ठिक हो के बेठिक हो बुझ्ने मान्छे हुन् र तिनीहरूले फैसला गर्छन् भन्ने कुरा हरेकले ध्यानमा राख्नुपर्छ। मलाई चाहिँ के अब शङ्का हुन थाल्यो भने तपाईहरु मैले कहीँ कसैलाई विभाजनको ठ्याक्कै
त्यो सङ्घारमा हुनुहुन्छ कि जस्तो अर्थ मैले विभाजन कुनै हालतमा हुँदैन। विभाजन कुनै हालत, किन विभाजन, के को लागि विभाजन, कसको लागि विभाजन, देशको लागि, जनताको लागि, राष्ट्रको हितको लागि विभाजन के को लागि विभाजन? विभाजन हुँदैन। पार्टीको निर्णयअनुसार काम हुन्छ, पार्टीको निर्णयअनुसार गर्नुपर्छ। कसैले मान्दैन भने पार्टीले गर्छ, यही हो नियम। यसैमा सम्पूर्ण नेता र कार्यकर्ताहरू यही मान्यतामा अडिएर काम गर्नुपर्छ र कहीँ कसैले बार्गेनिङ गर्ने काम कहीँ कसैले गर्नु हुँदैन। त्यो जे गर्नु छ स्थायी कमिटीमा आउनु, केन्द्रीय कमिटीमा आउनु, आफ्नो कुरा राख्नु, कन्भिन्स गर्नु। नेताहरूको काम भनेको के हो भन्दा कमिटीलाई कन्भिन्स गर्ने हो, तर्कबाट, तथ्यबाट, प्रमाणबाट कन्भिन्स गर्ने हो। कन्भिन्स गर्ने क्षमता, कन्भिन्स गर्ने हैसियत जसित छ त्यो नेता हुन्छ। चित्त बुझाउन सक्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो, त्यही नै हुन्छ नेता। हेर्नुहोस् है, तपाईले ओलीजीको त कुरा गर्नुभयो, ओलीको मात्रै म सबै मतलब सरकारको नेतृत्वको कुरा गर्नुभयो, तर फेरि कार्यकारी अध्यक्ष त तपाईँको पार्टीको त यो भागभण्डा भएको छ नि। सरकार मेरो भागमा, ओलीजीको भागमा, ओलीजीले जिम्मा लिया, पार्टी प्रचण्डजीको। अनि त्यो प्रचण्डजी चाहिँ नि फेरि पनि म तपाईँलाई के भन्छु भने नि, हामी सबै पार्टीको मातहतमा छौँ। प्रचण्डजी पनि, ओलीजी पनि, सिनियर नेता सचिवालय, त्यो 9जनाको सचिवालय छ नि, त्यो सचिवालय पनि विधानको मातहतमा छ, हुनुपर्छ। स्थायी कमिटी, केन्द्रीय कमिटी, सिङ्गो पार्टी, त्यो विधान किन बनाएको? यो संविधान छ, नेपालको संविधान। यो संविधानले 3 करोड नेपाली जनता चलाउँछ नि। नेपालको संविधान मातहतमा बस्नु पर्यो राष्ट्रपति, नेपालको संविधानको मातहतमा बस्नु पर्यो प्रधानमन्त्री, देश, सारा मन्त्री, सारा सरकार, सारा सरकारी संरचनाहरू, यो स्टेट सारा चाहिँ के भन्दा संविधानको मातहतमा बस्नु पर्यो। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हो नि, 2/3 संविधान संशोधन गर्छ कि त संविधान संशोधन गर्नुहोस् 2/3बाट। होइन भने कानुनको शासन, रुल अफ ल, त्यसको मातहतमा 3 करोड नेपाली जनता, 3 करोडभित्र सबै पार्टीका सर्वोच्च पदमा, सरकारको सर्वोच्च पदमा भएका मान्छेहरू अझ बढ्ता संविधानको मातहतमा, पार्टीका सर्वोच्च पदमा भएका, पार्टीको विधानमा अझ बढ्ता अनुशासित हुनुपर्छ। तलकाले अनुशासित भएनन् भने धेरै बिग्रन्न, तलकाले अनुशासन उल्लङ्घन गर्यो भने धेरै बिग्रन्न, सबभन्दा माथिकाले अनुशासन गर्न भने धेरै बिग्रन्छ। त्यसो सबभन्दा अनुशासित को हुनु पर्यो? म स्थायी कमिटीको सदस्य, सबभन्दा बढी अनुशासित हुनु पर्यो। मभन्दा माथिको अझ बढ्ता अनुशासित हुनु पर्यो। उसले 10 पटक हेर्नु पर्यो, मैले काम गर्दा मैले विधान कहाँ मिच्याएको छु छैन, मेरा नियम कानुनहरू मैले कहाँ मिच्याएको छु छैन, नियमावली छ, नियमावली बनाउँछौँ हामीले। त्यसो भएको हुनाले जो सबभन्दा बढ्ता जिम्मेवार छ ऊ सबभन्दा बढ्ता कानुनको मातहतमा, विधानको मातहतमा, संविधानको मातहतमा, नियमको मातहतमा बस्नुपर्छ। जो सबभन्दा बढ्ता जिम्मेवार छ सबभन्दा बढ्ता अनुशासित हुनुपर्छ। जो सबभन्दा बढ्ता जिम्मेवार छ त्यो सबभन्दा बढ्ता डेडिकेटेड हुनुपर्छ, सबभन्दा बढ्ता निस्वार्थी हुनुपर्छ। मान्छेले कसलाई हेर्छ? मलाई भन्दा त जस्तो युवराज गिवाली के भनेर धेरै हेर्दैन, सबभन्दा माथि हेर्छन् नि, सबभन्दा माथि हेर्छन्, के भन्ने कुरा त्यहाँ हेर्छन्। पार्टी बुझ्नलाई सबभन्दा माथि हेर्छ जनताले, पब्लिकले। त्यसो सबभन्दा डेडिकेटेड, सबभन्दा निस्वार्थ, सबभन्दा स्वच्छ, सबभन्दा चारित्रिक रूपमा चाहिँ स्वच्छ, आर्थिक रूपमा, नैतिक रूपमा स्वच्छ मान्छेको अपेक्षा गरेको छ नेपाली जनताले। त्यसो भएको हुनाले चाहिँ म सबभन्दा बढ्ता माथि पदको जिम्मेवार यस कारणले छु कि म सबभन्दा अनुशासित छु, यस कारणले छु म सबभन्दा इमान्दार छु, सबभन्दा नैतिकवान छु, आर्थिक रूपमा म क्लिन छु, कसैले मलाई 1 पैसाको आर्थिक रूपमा चाहिँ शङ्का गर्न सक्दैन भन्ने त्यो चाहिँ के भन्दाखेरि स्थिति रहनुपर्छ। यो म यो कुरा एकदम आदर्शवादी ढङ्गले बोलेको छैन, म रियलिस्टिक भएर बोलिरहेको छु। तपाईँले यदि तपाईँलाई पैसा कमाउनु भने पैसा कमाउनु बाटो समात्नुहोस्, ठेक्कापट्टामा जानु, ठेकदार हुनुहोस्, निर्माण व्यवसायी, उद्योगपति हुनुहोस्। छ नि उद्योग, ठुल्ठुला उद्योगपति इज्जत छ नि, कति ठुलो इज्जत छ। व्यापार बिजनेस गर्नुहोस्, देशमा आवश्यक छ। तपाईँ पार्टी काम छोड्नुहोस्, पार्टी नेतृत्व छोड्नुहोस्। आइदर तपाईँ पोलिटिक्स गर्ने, कम्युनिस्ट पोलिटिक्स गर्ने हो भने तपाईँ भ्रष्टाचार र कमिसन 1 पैसा सपनामा पनि नसोच्नुहोस्।
तपाईँको जीवन कसरी बाँच्ने भने तपाईँले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, केही गर्नुहोस्, तपाईँको परिवार होला, काममा लगाउनुहोस्, काम गरेर खानुहोस्, सादा जीवन बाँच्नु न छ। आखिर के छ, मरेर जाने हो। त्यसो भएर व्यापार उद्योग गर्ने, ठेक्कापट्टा गर्ने काम र कम्युनिस्ट राजनीति गर्ने काम त बिल्कुलै पृथक काम हो। हिजो हामी यसैको लागि लाग्यो हो र, यसैको लागि जेल गएको हो र, यस्तै गर्नु गएको हो र, यसैको लागि भूमिगत भएको। यत्रो मान्छेले हजारले रगत बगाएका छन्, के को लागि भन्नु, बाँच्न सक्थे नि बिचराहरू। मैले अब कम्युनिस्ट पार्टी छोडेँ यति मात्रै लेखिदिएको भए, यति मात्रै भनिदिएको भए त उनको जीवन बाँच्ने थियो नि। किन मरे त? म मरेपछि देशका जनताले सुख पाउँछ भनेर मरे। त्यसो भएर हामीले भन्दा नि ती शहीदहरूको रगत सम्झिनुपर्छ। हामी त्यो शहादत गर्ने भावनासहित प्रेरित भएका, त्यसैले लागेको त हामी सबै त्यसरी नै लागेको हो त। भने त्यो चाहिँ यो कुनै आदर्शवादी कुरा होइन, यो मार्क्सवादी कुरा हो, यो वैज्ञानिक कुरा हो। राजनीति गर्नेले राजनीति गर्नु, ठेकदारी गर्ने ठेकदारी गर्नु। म ठिक कार्यक्रमको अन्त्यमा आएँ। यो सारा तपाईँको कुरा सुन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा बडा अप्ठ्यारो, के गर्ने के नगर्ने भन्ने, त्यस्तो कतातर्फ डोरिएला के गर्ने त्यो अवस्था प्रवेश गरे जस्तो लाग्यो। सरकार जनसङ्घारमा त्यो ठ्याक्कै डिलमा अप्ठ्यारो किन छैन भने हामीसित पार्लियामेन्ट छ, बकाइदा बहुमत, बकाइदा, त्यहाँ कुनै समस्या छैन। केन्द्रीय कमिटी छ, स्थायी कमिटी छ, सचिवालय छ, अप्ठ्यारो छैन। किन छैन? संस्थागत निर्णय हुन्छ, संस्थागत निर्णय हरेक नेता र कार्यकर्ताले पालन गर्नुपर्छ। यही बमोजिम पार्टी चल्छ, भोलि पनि यसरी नै चल्छ, हिजो पनि यसरी चल्दै आयो, अहिले पनि त्यसरी नै चलाउनुपर्छ। यसमा कसैले अप्ठ्यारो मान्नुपर्ने आवश्यकता छैन। पार्टी चल्छ, सरकार चल्छ, संसद चल्छ। आवश्यक परे बहुमत र अल्पमत प्रदर्शन होइन, संस्थागत निर्णय हुन्छ। छोडिदिनुहोस् बहुमतहरू, संस्थागत निर्णय गर्ने आफ्नो हरेक पार्टीमा परिपाटी छ। निर्णायक मोडमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्णायक मोडमा प्रवेश गर्दैछ। यस्तो भए कमिटीको बैठक बसे त निर्णय गर्न परिहाल्छ। कमिटीको बैठक किन बस्छ? भाषण गर्नलाई, चौरमा गएर मञ्चमा गएर भाषण गरे भइहाल्यो। कमिटीको बैठक यस कारणले बस्छ कि त्यहाँबाट निर्णय हुन्छ, त्यहाँ समीक्षा हुन्छ। एउटा जिज्ञासा आधा मिनटमा, अब प्रधानमन्त्री राष्ट्रपतिको बारेमा को तपाईँहरू के मस्तिष्कमा के सोच्नु भएको छ? कृपया यो जिज्ञासा। कमिटीमा खुलस्त कुरा हुन्छ, त्यहीँबाट निर्णय गर्छौँ। संस्थागत निर्णय हुन्छ, मेरो व्यक्तिगत कुरा होइन। कसैलाई रिस उठ्यो हो, कसैसित मन लाग्यो, तपाईँ छोडिदिनुहोस्, मन लाग्यो बस्नुहोस्, हुँदैन। यहाँ भन्छ नि छोडिदिनुहोस् भन्ने, छोडिदिनुहोस् बस्नुहोस् भन्ने होइन। संस्थागत आउनुहोस्, हरेकले आफ्नो कुरा राख्नुहोस्, तथ्य र कारण प्रमाणको आधारमा गर्नु के पर्ने हो दृढतापूर्वक के गर्नुपर्ने हो गर्नुहोस्। पार्टी चलाउनुहोस्, सरकार चलाउनुहोस्, संसद चलाउनुहोस्, कुनै समस्या छैन, नो प्रब्लम। यस्तो आइरहन्छ नि समस्या रहित दुनियाँ हुन्छ कहीँ? यत्रो विशाल पार्टी छ, ठुलो पार्टी छ, ठुलै समस्या छ, ठुलो पार्टीका ठुलो समस्या हल गर्ने आफ्नै तरिका छ। हस्, म केही विषय अरू अझ थप तपाईँलाई अब म समयले सबै यसैभित्र पर्छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो युवराज गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।